Hello, my dear friend. Distance and time ko part 4 ma we are there. We have reached circular khalke time and distance and clock ko problems will look in this part. Okay. So relativity ko alikati concept la recap garu. So basically when one A is going towards B and let's say A is moving at 5 meter per second and B is moving at 3 meter per second, we can assume that B is stationary and A is moving at 5 minus 3, which is equals to 2 meters per second. If we assume this, then time taken for A to catch B will be same. यसमा के एरर हुँदैन, तर उसले कति डिस्टेन्स हिँड्यो त्यो हेर्नु पर्यो भने चाहिँ फेरि उसको स्पिडबाटै क्यालकुलेट गर्नु पर्यो. सो रिलेटिभिटीको कन्सेप्ट चलाएर सजिलो प्रकारले क्वेसन्सहरू सल्भ गर्न सक्छ. सिमिलरली when A and B are moving in the same direction, 5 or 3 again, and we assume B is stationary, then we can say A is moving at 5 plus 3, 8 meters per second, right? So by assuming one to be stationary, अन्त जुन स्पिडबाट ऊ अर्कोलाई एप्रोच गर्दैछ त्यो स्पिड चाहिँ उसलाई दिएर एकजनाले मात्रै एप्रोच गरेको बनायो भने पनि क्वेसन सल्भ हुन सक्छ. ओके, सो द्याट इज द रिलेटिभिटी कन्सेप्ट. सो यही कन्सेप्ट लगाएर चाहिँ हामीले एउटा सर्कुलर डिस्टेन्सको क्वेसन र क्लकको क्वेसनलाई पनि सल्भ गरौँ. यो अप्रोचले धेरै धेरै सजिलो हुन्छ, बट मेन थिङ इज यु हेभ टु अन्डरस्ट्यान्ड द कन्सेप्ट. कन्सेप्टै बुझेन भने फेरि कन्फ्युजन हुन्छ. सो लेट्स टेक इट स्लोली. अगाडिको भिडियोलाई मजाले बुझ्नुहोस्, त्यहाँदेखि यो भिडियोमा आउनुहोस्. ओके, एनिवे लेट्स टेक दिस क्वेसन and then you can pause the video and try this question. It's a very interesting question. So your question ke bhandaicha bhane A and B walk around a circular path. Okay, so there's a circular path. Let's try to make it more circular. Okay, there's a circular path, and then A and B 8 AM ma chai unaru hidnu thalyo from the same point in the opposite direction. So let's say A moves here, B moves here. Okay, now A and B walk at the speed of 2 round per hour and 3 round per hour. So A ko bhayo 2 round per hour, B ko speed bhayo 3 round per hour. Okay, now how many times shall they cross each other after 8 AM and before 9:30 AM? So 9:30 AM र 8 AM को बिचमा, that is 1.5 hours छ. त्यति बेरमा चाहिँ उनीहरू कति खेप एकअर्कालाई क्रस गर्छ भन्दैछ. सो कन्भेन्सनली सोच्यो भने यो धेरै साह्रो क्वेसन हो, किनभने अब ए यहाँ पुग्दाखेरि बी यहाँ पुग्छ होला, एकखेप क्रस हुन्छ होला, त्यहाँदेखि अब कसरी गर्ने हो. सो यसलाई रिलेटिभिटीको कन्सेप्टले गर्यो भने धेरै सजिलो पर्छ. सो रिलेटिभिटीको कन्सेप्टमा के हुन्छ भन्दाखेरि लेट्स अज्युम कि ए इज स्टेसनरी. अलिकति जसको स्पिड कम्ती छ त्यसलाई स्टेसनरी अज्युम गरेको सजिलो पर्छ. अन्त लेट्स चाहिँ बी इज ओन्ली मुभिङ. नाउ सिन्स बोथ अफ देम आर अप्रोचिङ टुवर्ड्स इच अदर, यो स्पिड एड हुनुपर्छ. इफ दे वर रनिङ अवे फ्रम इच अदर or one is chasing the other, then if they are running away from each other, then also speed add हुनुपर्छ. But if they are like one is chasing the other, then चाहिँ speed subtract हुनुपर्छ हैन. कन्सेप्ट किन हो भन्दाखेरि A is moving towards B, B is moving towards A, so A जति स्पिडमा त्यति छिटो B पट्टि आउनु खोज्छ हैन. सो त्यसले गर्दाखेरि if we are assuming A to be stationary and B to be moving, A को स्पिड B लाई दिनु पर्यो, किनकि we are assuming A is stationary. So B को स्पिड हामीले we can assume 5 rounds per hour and A is stationary. Okay, so 1 घण्टामा A यहाँ बसेको छ, B 1 राउन्ड लगायो, 2 राउन्ड लगायो, 3 राउन्ड लगायो, 4 राउन्ड लगायो, 5 राउन्ड लगायो. 1 घण्टामा उसले 5 राउन्ड लगायो. ओके, अन्त अब we have got half an hour. अब हाफ एन आवर भनेको 0.5 into 5 राउन्ड छ 2.5. सो B ले 1 राउन्ड लगायो, अर्को राउन्ड लगायो, त्यहाँदेखि आधा राउन्ड लगाएर सक्यो. ओके,
How many times shall they cross each other भन्दा 5 plus 2 7 times. So A is the correct answer. So I hope you got it. Very simple. हामीले A लाई चाहिँ आफ्नै उसकै जग्गामा राखेर गर्यो. A is in his place. Okay. And then B is going round. अन्त A को स्पिड चाहिँ हामीले B लाई दियो बिकज बोथ अफ देम आर अप्रोचिङ इच अदर. अब सपोज दुईजना सेम डाइरेक्सनमा कुद्दै गरेको भए चाहिँ सबट्र्याक्ट गर्नुपर्ने थियो, किनभने बी यति कुद्यो भने एले पनि क्याचअप गर्दैछ. ए स्लो छ भए पनि एले अलिक भए पनि क्याचअप गर्दैछ, त्यसले गर्दा बीले उसलाई घुमेर भेटाउनु टाइम लाग्छ नि, किनकि ए पनि त्यही डाइरेक्सनमा कुद्दैछ. तर सिन्स ए अपोजिट डाइरेक्सनमा कुद्दैछ, ए पनि बीपट्टि नै आउँदैछ, सो ए को स्पिड एड हुन्छ बीमा. ओके, सो 7 is the correct answer. So if you didn't understand this, then we can discuss this in the doubt clearing session. So let's move forward now. Keeping this concept in mind, यो कन्सेप्टलाई चाहिँ मजाले बुझेर चाहिँ अब क्लकको क्वेसन्सहरु सल्भ गर्ने ट्राई गरौँ. ओके, नाउ क्लक भनेको एकदम सिम्पल हो. अब तपाईहरुले धेरैवटा क्वेसन देख्नु भएको होला जहाँ घडी जस्तै अब यहाँ कति हुँदैछ 10 बजेर 10 मिनेट हुँदैछ हैन. आफ्टर हाउ मेनी आवर्स डु द टु ह्यान्ड्स मिट, नभए आफ्टर हाउ मेनी आवर्स विल द टु ह्यान्ड्स मेक दिस मच एंगल, त्यस्तो टाइपको क्वेसनहरु आउँछ. यो क्वेसन पनि इट्स भेरी भेरी इजी. तर यो रिलेटिभिटीको क्वेसन कन्सेप्टलाई चाहिँ बुझ्नुपर्छ. कन्सेप्ट बुझ्यो नि दिस क्वेसन इज भेरी इजी. सो फर्स्टमा यहाँ बेसिक कुरा एक दुईवटा बुझ्नुपर्ने के छ भने यो क्लकलाई हेर्नुहोस्. क्लककोमा उयो के भन्छ 12 घण्टा हुन्छ, 12 घण्टा हुन्छ, 60 मिनट्स हुन्छ, 60 सेकेन्ड्स हुन्छ हो. ओके, नाउ एउटा क्लक जुन चाहिँ छ, यो जुन चाहिँ क्लक भयो, दिस इज अ सर्कल, राइट? अ क्लक इज अल्सो अ सर्कल इन अ वे. नाउ थिंक अबाउट इट. यो जुन चाहिँ तपाईको क्लक छ, क्लकको 12 घण्टा, यो क्लकलाई चाहिँ सर्कलमा चाहिँ 360 डिग्री एंगल हुन्छ, 360 डिग्री हुन्छ. सो यो 360 डिग्री एंगल कति मिनट कति एंगल हो त्यो एकखेप उयो पहिला खोजौँ हो. अन्त यो सबै कुरा चाहिँ तपाईको नोट्समा लेख्नुहोस्. सो 1 आवर चाहिँ कति डिग्री हो भन्दाखेरि यो डल्लै घुम्यो भने 360 डिग्री हो. अन्त डल्लै घुम्दा कति घण्टा घुम्छ? 12 घण्टा. सो 1 आवर कति भयो? 12 into 3 30 डिग्री. 1 hour makes 30 डिग्री एंगल. यहाँ 1 देखि 2 12 देखि 1 बजे नि 30 डिग्री एंगल, यहाँदेखि यहाँ गयो नि 30 डिग्री एंगल, यहाँदेखि यहाँ गयो नि 30 डिग्री एंगल. 1 आवरमा 30 डिग्री एंगल बढ्छ. ओके, नाउ 1 मिनट भनेको कति हो त्यो खोजौँ. ओके, 60 मिनट भनेको 1 आवर, लाइक 60 मिनट भनेको 1 आवर हो, बट इन दिस सेन्स 60 मिनट भनेको यो डल्लै हो. सो 60 मिनट को लागि मिनटको काँटा घुम्यो भने डल्लै घुमिसक्छ. सो 60 मिनट्स चाहिँ 360 डिग्री हो मिनट्सको लागि है, मिनट्सको लागि. सो 1 मिनट घुम्दाखेरि कति डिग्री घुम्छ? 360 by 60 6 डिग्री घुम्छ 1 मिनटमा. सो घडीको काँटा तपाईको, लेट मी डु दिस इन ब्लू. घडीको काँटा 1 मिनटको काँटा 5 मा छ अरे. अन्त त्यो 5 मिनट 5 बजेर 1 मिनट यता गयो भने मिनटको काँटा उसले 6 डिग्री मुभ गरेको हुन्छ. बुझ्नु भयो होला. सो दिस इज व्हाट इट मिन्स. हो सेकेन्ड्सको पनि सेम हो. सेकेन्ड्सको काँटा र मिनटको काँटा लाइक यो यसको क्यालिब्रेसन सेमै हुन्छ. सो 1 सेकेन्डको काँटा 1 सेकेन्ड हिँड्यो भने पनि 6 डिग्री नै उसले ट्राभल गर्छ. ओके, नाउ अनदर थिङ टु रिमेम्बर इज तपाईको यो क्लकमा यो क्लक डल्लै 1 राउन्ड घुम्दा 360 हुन्छ, त्यो त थाहा भइहाल्यो, किनकि सर्कलको पनि डल्लै एंगल 360 हुन्छ. आधी मात्रै घुम्यो भने 180 डिग्री हुन्छ. अन्त 3 घण्टा मात्रै घुम्यो भने 90 डिग्री हुन्छ. 3 घण्टा 4टा मिलायो भने 12 घण्टा हुन्छ. अन्त 12 घण्टामा 360 डिग्री घुम्छ.
Okay, so these are the basics. यो बेसिक मजाले नोट डाउन गर्नुस्. And then now let us try to take one question. Okay, so यो मजाको मैले एउटा इमेज भेटेको थिएँ. सो यहाँ सबै एङ्गलहरू पनि देखाएको छ, घडी पनि देखाएको छ. सो कति कति एङ्गल हो, हरेक घन्टामा 30 डिग्रीको एङ्गल छ. ओके, सो दिस इज अ नाइस इमेज. यसले पनि कन्सेप्टलाई क्लियर हुन्छ. सो बेसिक कन्सेप्ट तपाईँले बुझिहाल्नु भयो. नाउ लेट अस युज द बेसिक कन्सेप्ट टु सल्भ दिस क्वेसन. ओके, यसमा मैले रिलेटिभिटीको चाहिँ कुरा गरेको छुइनँ. रिलेटिभिटी चाहिँ म क्वेसन सल्भ गर्दा गर्दै कुरा गरौँ भनेर सोचेको. त्यो एङ्गल डिग्रीहरू त तपाईँले बुझिहाल्नु भयो हो. द्याट इज द बेसिक कन्सेप्ट. अब यो बेसिक कन्सेप्टमा चाहिँ रिलेटिभिटीको हल्का कन्सेप्ट हालेर यु हेभ टु सल्भ. ओके, सो द आवर्स एन्ड मिनट ह्यान्ड्स अफ अ क्लक मुभ विदाउट जर्किङ भनेपछि स्मुथली हिँड्दैछ. नभए मिनटको ह्यान्ड जर्क गर्दै हिँड्छ भन्ने तपाईँलाई थाहै छ होला. मिनटको त होइन, सेकेन्ड्सको ह्यान्ड. ओके, द क्लक सोज टाइम बिट्विन 8 o'clock एन्ड 9 o'clock. ओके, 8 बज्दैछ, तर 8 बजेर कति मिनट भएको छ चाहिँ भनेको छैन. 8 र 9 को बिचमा छ हाम्रो टाइम. यति बेलातिर छ टाइम, जति पनि बजेको हुनसक्छ. ओके, नाउ द टु ह्यान्ड्स अफ द क्लक आर one above the other. ओके, सो यो घडीको काँटा यहाँतिर आयो. ओके, दुइटै मिनटको काँटा पनि ती छ. लेट मी जस्ट रब दिस अफ. मिनटको काँटा पनि ती छ. ओके, नाउ टु ह्यान्ड्स अफ द क्लक आर one above the other. After how many minutes will the two hands again be lying one above the other भनेको छ. So you can pause the video and try out this question. अन्त तपाईँले अगर अनलाइन यस्तो खालको क्लकको क्वेसन नभए इभन इन यर कोचिङ सेन्टर्स इफ यु हेभ डन दिस क्वेसन, सो यसलाई एक्सप्लेन गर्ने तरिका एकदमै डरलाग्दो गरी अप्ठ्यारो हुन्छ. बट आई एम गोना टिच यु इन अ भेरी सिम्पल वे. अन्त हुन त सेल्फ प्रोक्लेम गरिहालेँ. इफ यु अन्डरस्ट्यान्ड द कन्सेप्ट न, सो मेनी थिङ्स यु क्यान डु सो इजिली. अझै एउटा क्वेसन आई हेभ टेकन फर इक्जाम्पल. इट्स गन बी भेरी भेरी इजी दिस क्लकको क्वेसन. मेन थिङ इज रिलेटिभ स्पिड. त्यो कन्सेप्ट चाहिँ तपाईँले मजाले बुझ्नुपर्छ. ओके, सो यु ट्राई दिस क्वेसन वान्स एन्ड नाउ लेट्स ट्राई टुगेदर. ओके, सो त्यहाँ के भन्दैछ भने यो डिफ्रेन्ट टाइम भइगयो. सो यो 12, यो 3, यो 6, यो 9, 7, 8 बज्यो. अब तपाईँले घडी त हेरेकै होला. यो मिनटको काँटा सपोज भयो अरे, अन्त आवरको काँटा अलिक ठुलो बनाइदिउँ. दुईजना चाहिँ यसरी मिलिरहेको छ अरे. सो यति बजीतिर हुन्छ त्यस्तो, तपाईँलाई थाहै छ होइन. 8:45 हुनु आँट्दा चाहिँ दुईजना मिल्छ. ओके, सो अब उयो अब फेरि कहिले मिल्छ भनेको छ. सो 9:45 देखि अलिक बादतिर मिल्छ. यति बजीतिर यिनीहरू फेरि मिल्छ, 9 बजेर समथिङ मिनटमा. सो यहाँ क्वेसनले भन्दैछ कति मिनट बाद फेरि मिल्छ यिनीहरू भनेर. ओके, सो कति मिनट लाग्छ 8 बजेर समथिङदेखि 9 बजेर समथिङमा पुग्नु. ओके, सो एकखेप तपाईँहरू ट्राई गर्नुहोस् कि आफै. त्यो ट्राई गरेर त्यहाँदेखि मेरो कन्सेप्ट बुझ्यो भने मात्रै यो क्वेसन, यो मैले बुझाएको कुराको त्यो के भन्छ भ्याल्यु फिल हुन्छ हो. ओके, सो एनिवे आई विल सो यु हाउ टु डु दिस, अज्युमिङ द्याट यु हेभ अल्सो ट्राइड इट वान्स. नाउ 8 बजेर जतिसुकै बजेको होस् त्यो हामीलाई मतलब छैन हो. अन्त मेन कुरा चाहिँ अब 8 बजेर कति बज्यो, कतिवटा क्वेसनमा चाहिँ 8 बजे कति बज्यो खोज्छ, त्यहाँदेखि 9 बजेर कति बज्यो खोज्छ. त्यहाँदेखि दुईजनाको मिनट्सको डिफ्रेन्स क्यालकुलेट गर्छ. बट द्याट इज नट रिक्वायर्ड इन दिस केस. किनभने चाहे यो 12 बजेको होस् र दुईवटा काँटा छुको होस्, अन्त 1 बजी छुको होस् दुईटै काँटा, इट टेक्स द सेम टाइम. इट टेक्स द सेम टाइम रिगार्डलेस. त्यति नै मिनट बाद त्यो काँटाहरूले एकअर्कालाई छुन्छ. यो कुरा चाहिँ मलाई कसरी थाहा भयो भने रिलेटिभिटीबाट थाहा भयो. यो कुरा म तपाईँलाई पनि बुझाउँछु. अब सिम्पल बुझ्नुहोस्. नाउ रिलेटिभिटीको कन्सेप्ट सोचौँ है. नाउ स्पिड अफ आवर क्लक कति हो? विथ वाट स्पिड डज द आवर क्लक मुभ भन्दाखेरि
आवर क्लक मुभ्स 60 मिनट्समा 30 डिग्रिज। अघि हामीले क्यालकुलेट गऱ्यौँ कि 12 देखि 1 बज्दाखेरि त्यो जुन चाहिँ हाम्रो आवरको काँटा हुन्छ त्यो 12 देखि 60 मिनट्स भइसकेपछि ऊ 12 देखि 1 मा जान्छ। अन्त 12 देखि 1 या 1 देखि 2 को एंगल थियो 30 डिग्री। सो ही मुभ्स इट मुभ्स ही हैन इट मुभ्स 30 डिग्री इन 60 मिनट्स। सो इट मुभ्स 0.5 degree per minute. This is the speed of our clock. Very simple. Our speed of minute clock here. Speed of minute clock. Like minute को काँटा भन्नु खोजेको, minute को के लेखौँ काँटा क्लकै लेख्छु। अब 1 मिनेटमा टक्कै 1 सुर सर्छ। लाइक 1 सुर सर्छ। 1 सुर कति थियो अघि 6 डिग्री थियो। त्यो अघि बेसिकमा अघि भनिसकेँ मैले 6 डिग्री पर मिनेटको स्पिडमा सर्छ। अब 6 डिग्री कसरी आयो भन्दाखेरि उयो मिनेटको काँटा र सेकेन्ड्सको काँटा 60 वटा हुन्छ। सो 360 डिग्री बाई 60 गर्दाखेरि 6 डिग्री। सो एउटा अघि मैले भनिहालेको थिएँ एक सुरको डिस्टेन्स चाहिँ 6 डिग्री हुन्छ हो। सो 1 मिनेटमा 6 डिग्री ऊ घुम्छ। त्यसले गर्दा त 60 मिनेटमा ऊ 360 डिग्री घुम्छ हैन। सो स्पिड अफ आवर क्लक चाल पाइहाल्यो, स्पिड अफ मिनेट क्लक चाल पाइहाल्यो। अब हाम्रो यो जुन चाहिँ क्वेसन छ, हाम्रो यो क्वेसनमा बेसिकली 8 बजेर समथिङ मिनेटमा यो दुईटा काँटा जोल्ठिरहेको छ हैन। अब 9 बजेर समथिङमा यिनीहरू फेरि जोल्ठिन्छ। अब हामीले रिलेटिभिटीको कन्सेप्टमा हामीले के भन्यौं कि एउटालाई लेट अस कीप इट स्टेशनरी अन्त अर्कोलाई हिँडौँ। सो आवरको क्लकलाई लेट अस अज्युम इट टु बी स्टेशनरी अन्त मिनेटको क्लक मात्रै घुमाइदिउँ। ओके, सो मिनेटको क्लक मात्रै घुमाइदिउँ अन्त मिनेटको क्लक फेरि घुमेर त्यही लोकेसनमा आइपुगेर आवरको काँटालाई फेरि छोप्नुको लागि 60 मिनट चाहिँ लाग्छ। बिकज द मिनेटको काँटा नाउ वी आर अज्युमिङ आवरको काँटा स्टेसनरी, मिनेटको काँटा मात्रै घुम्दैछ एन्ड देन मिनेटको काँटाले फेरि आवरको काँटामाथि आयो। इट विल टेक इट 60 मिनट्स। ओके, 60 मिनट्स लाग्छ। तर अब मिनेटको काँटाको रिलेटिभ स्पिड चाहिँ कति हो विथ रिस्पेक्ट टु द आवर क्लक। जब हामीले आवर क्लकलाई स्टेसनरी बनाउँछ मिनेटको काँटाको स्पिड चाहिँ कति हो भन्दाखेरि रिलेटिभ स्पिड विल बी इक्वल टु दुईजनाको स्पिडको डिफरेन्स। ओके, यो बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँ मैले माइनस किन गरेँ? ओके, माइनस किन गरेँ भन्दाखेरि यो 8 बजीहरू नसोच्नुहोस् कि 12 बजी सोच्नुहोस्। 12 बजी सोच्नुहोस्। अन्त 12 सपोज यो मिनेटको काँटा हो अन्त यो आवरको काँटा हो, रातो चाहिँ आवरको काँटा हो। अब मिनेटको काँटा हिँड्दैछ योपट्टि। ओके, हिँड्दैछ, कति स्पिडले हिँड्दैछ 6 डिग्री पर मिनेटको स्पिडले हिँड्दैछ मिनेटको काँटा, डल्लै घुम्दैछ ऊ। त्यति बेला बिस्तारै बिस्तारै आवरको काँटा पनि हिँड्दैछ। ओके, आवरको काँटा पनि 1 बजीपट्टि जाँदैछ। मिनेटको काँटा त डल्लै राउन्ड लाउनु खोज्दैछ। आवरको काँटा इज गोइङ टुवर्ड्स 1 PM। ओके, 12 बजीदेखि इट्स गोइङ टुवर्ड्स द्याट। सो अभियसली सिन्स आवरको काँटा एन्ड मिनेटको काँटा आर मुभिङ इन द सेम डिरेक्सन, सो मिनेटको काँटाले आवरको काँटालाई भेट्नुको लागि अलिक एक्स्ट्रा हिँड्नु पऱ्यो नि, अलिक एक्स्ट्रा मुभ गर्नु पऱ्यो, किनकि आवरको काँटा अलिकति आफ्नो जग्गाबाट हिँडिदिएको हुन्छ। सो आवरको काँटामा मिनेटको काँटाको जुन चाहिँ स्पिड छ त्यो अलिकति कम्ती भयो नि, बुझ्नुभयो? इन द सेन्स आवरको काँटामा हिँडेकोले गर्दाखेरि सपोज आवरको काँटा हिँड्दै नहिँडेको भए 6 डिग्री पर मिनेटको स्पिडमा मिनेटको काँटा हिँड्ने थियो। अन्त आफ्टर के भन्नु 60 मिनट्स उसले आवरको काँटालाई पक्रिने थियो। तर के हुन्छ भने आवरको काँटा अलिकति हिँडिदिन्छ नि, सो उसलाई अलिक बेसी हिँड्नुपर्छ।
सो रिलेटिभ स्पिड उसको घट्छ, त्यसले गर्दा माइनस भएको। रिलेटिभ स्पिड घट्छ। ओके, लाइक यो थिफले उयोलाई पक्रेको, पुलिसले थिफलाई पक्रेको जस्तो नि। अब सपोज थिफ स्टेसनरी आफ्नै लोकेसनमा छ भने त पुलिसको स्पिड जति पनि छ त्यसले थिफलाई पक्रिन्छ। बट सिन्स उयो स्पिड अफ उयो थिफ पनि छ, सो टोटल रिलेटिभ स्पिड चाहिँ स्पिड अफ पुलिस माइनस स्पिड अफ थिफ हुन्छ नि, किनकि पुलिसले थिफलाई पक्रिँदा सिन्स थिफ इज अल्सो रनिङ, सो डिफरेन्स अफ स्पिड, त्यो जुन चाहिँ मैले पहिलाको इक्जाम्पलमा गरेको थिएँ, पुलिसको स्पिड अलिक कम्ती भयो नि, उसलाई अझै टाइम लाग्यो नि थिफलाई पक्रिनु। सिमिलरली मिनेटको काँटाले पनि आवरको काँटालाई पक्रिनु अलिकति टाइम लाग्छ, किनकि आवरको काँटा पनि अलिकति हिँडिदिन्छ हो। ओके, सो द रिलेटिभ स्पिड बिकम्स 5.5 degree per minute. This is the relative speed between the minute hand and the hour hand. Hand po bhन्छ, the minute hand and hour hand of the clock. Okay. Now see, this is very simple. Speed is 5 degree per minute. Okay. 5.5 degree per minute. Now अब जस्तै 8 बजेर समथिङ मिनेट भइरहेछ, आवरको काँटा पनि मिनेटको काँटा पनि त्यही छ, आवरको काँटा पनि त्यही छ। ओके, नाउ यो मिनेटको काँटा 360 डिग्री घुम्नु पर्यो, 360 डिग्री घुम्नु पर्यो र आवरको काँटालाई उसले भेटाउनु पर्यो मिनेटको काँटाले, फर देम टु बी अगेन lying one above the other. Okay, for them to be again lying one of the other, त्यो फेरि हिँड्नु पर्यो। ओके, सो सिन्स स्पिड रिलेटिभ स्पिड इज 5 degree 5 minutes, so time taken will be equals to distance by speed. Okay, यो distance by speed को formula even in a circular thing it holds true. So distance is 360 degree घुम्नु पर्ने छ and speed is 5.5 degree per minute. And like I told you, units always have to be same. यो पनि हाम्रो डिग्रीमै छ, डिग्रीमै छ, अन्त यो मिनेट्समा छ। सो यसरी खासमा युनिट्स पनि क्यान्सल आउट हुन्छ। सो 360 यो मिनेट्स माथि गयो, मिनेट्स बाई 5.5। ओके, सो 360 इन्टु 5.5 लाई 55 बनाइदिउँ, अन्त यो अझै एउटा 10 माथि लगिदिउँ, डेसिमल माथि, इन्टु 10 गरेको, अन्त यसलाई अझै सजिलो बनाउनु 5 इन्टु 11 गरिदिउँ। सो 5 इन्टु 2 इज 10, 360 इन्टु 2 इज, यहाँ गर्दैछु ल क्यालकुलेसन, 720/11, एन्ड 720/11 इज 11 इन्टु 6 इज 66, अन्त 6 लेफ्ट, 11 इन्टु 5 इज 55, and then यति भए पुग्छ होला। सो द आन्सर इज सी, 65 minutes। तपाईँ एनी उयसमा ट्राई गर्नुहोस्, 4 बजेर समथिङ मिनटमा 4 बजीको काँटा छुइरहेको हुन्छ, कति मिनटमा 5 बजेर समथिङमा दुईजनाकै छुन्छ भनेर भन्यो भने नि इट्स द सेम, द आन्सर इज अलवेज द सेम। ओके, एभ्री 65 मिनट्समा यिनीहरूले एकअर्कालाई छुन्छ, किन भन्दाखेरि हामीले रिलेटिभ स्पिडको कन्सेप्टले हेरिहाल्यौँ कि वेन वी अज्युम द आवर ह्यान्ड टु बी स्टेसनरी, मिनेटको ह्यान्ड 5 degree 5 मिनटको स्पिडमा घुम्छ, सो 360 डिग्री उसले त्यति नै मिनटमा त कभर गर्छ, चाहे जहाँसुकै होस् त्यो आवरको ह्यान्ड। ओके, इफ दे आर टुगेदर, इफ दे आर यतिवटा डिग्री एकअर्काको बिचमा यति डिग्री छ, कहिले एकअर्कालाई छुन्छ भन्यो भने पनि त्यो डिग्री डिभाइडेड बाई स्पिड गर्दा भइहाल्छ। सो लेट अस टेक द सेकेन्ड इक्जाम्पल। फर्स्ट इक्जाम्पल त्यस्तो बेसी क्लियर भएन भने सेकेन्ड इक्जाम्पलमा आउनुहोस्, तपाईँले झन् मजाले बुझ्नुहुन्छ। सो आई होप यु अल आर अन्डरस्ट्यान्डिङ, दिस इज अ लाइक भेरी सिम्पल वे टु सल्भ दिस क्वेसन। मेन पोइन्ट इज रिलेटिभ स्पिड बिट्विन मिनट एन्ड आवर ह्यान्ड इज 5.5 degree per minute। मिनेट ह्यान्ड चाहिँ आवर ह्यान्ड भन्दा 5.5 degree per minute फास्टर हिँड्छ भनेको मात्रै हो, बुझ्नुभयो? त्यति मात्रै हो। सपोज
मैले फेरि भनेको जस्तो पुलिस इज मुभिङ एट के भन्नु 5 मिटर पर सेकेन्ड, त्यो हाम्रो पहिलाको इक्जाम्पलमा थिफ इज मुभिङ एट 3 मिटर्स पर सेकेन्ड। सो उनीहरू दुईजनाको बिचमा 100 मिटरको ग्याप छ भने अब हामीले थिफलाई स्टेसनरी सम्झ्यौँ भने, थिफको स्पिड 0 सम्झ्यौँ भने पुलिसको पनि त स्पिड घटाउनु पर्यो। थिफको स्पिड -3 गर्यो भने पुलिसको पनि स्पिड -3 गर्नु पर्यो। सो पुलिस विल बी क्याचिङ द थिफ एट 2 मिटर्स पर सेकेन्ड। 2 मिटर्स को सेकेन्डको स्पिडले चाहिँ पुलिस इज अप्रोचिङ द थिफ नि, किनकि थिफ पनि त भाग्दैछ 3 मिटर पर सेकेन्डमा त। सो पुलिसको 3 मिटर पर सेकेन्ड त थिफले नै खाइदियो। सो पुलिसकोमा त 2 मिटर पर सेकेन्ड मात्रै त रह्यो थिफलाई क्याच गर्ने। सो द रिलेटिभ स्पिड बिट्विन पुलिस एन्ड थिफ इज 2 मिटर्स पर सेकेन्ड। सिमिलरली द रिलेटिभ स्पिड बिट्विन द आवर ह्यान्ड एन्ड द मिनट ह्यान्ड इज 5 डिग्री 5.5 डिग्री पर मिनट। ओके, फर अ स्ट्यान्डर्ड क्लक। अब द क्लक हेज 70 मिनट्स भनेपछि त्यो फेरि चेन्ज हुन्छ है। त्यस्तो क्वेसन त नहुनु पर्ने, तर तपाईँले कन्सेप्ट बुझ्नु भएको छ नि त्यो क्वेसन पनि आरामले सल्भ गर्न सक्नुहुन्छ। ओके, नाउ लेट्स ट्राई आउट दिस क्वेसन। यो क्वेसन पनि यस्तो सजिलो प्रकारले सल्भ हुन्छ यो टेक्निकले। ओके, नाउ बिट्विन 6 PM and 7 PM the minute hand of the clock will be ahead of the hour hand by 3 minutes at भन्दैछ। ओके, सो भेरी सिम्पल, एउटा क्लक बनाइदिउँ। सो क्लकमा 12, 6, 3 and 9। ओके, सो फर्स्टमा आवर ह्यान्ड यो भयो। ओके, अन्त मिनट ह्यान्ड अफ अ क्लक विल बी अहेड अफ द आवर ह्यान्ड बाई 3 मिनट्स एट वाट टाइम भन्दैछ। कति बजी चाहिँ कति बजी चाहिँ आवर ह्यान्ड भन्दा जुन चाहिँ मिनटको ह्यान्ड छ यिनीहरू दुईजनाको बिचमा जुन चाहिँ एङ्गल छ यिनीहरू दुईजनाको बिचमा 3 मिनट्सको ग्याप हुन्छ भन्दैछ। सो अभियसली रियल सिनारियोमा त यो फर्स्टमा कति बजिरहेको हुन्छ, फर्स्टमा 6 बज्दाखेरि यिनीहरू दुईजनाको बिचमा 180 डिग्रीको एङ्गल हुन्छ नि, 30 मिनट्सको ग्याप हुन्छ, किनकि यो 12देखि यहाँ 6मा आउँदाखेरि 30 मिनट्स आउनु पर्यो। त्यहाँदेखि अलिक अगाडि पनि जानु पर्यो, 3 मिनट अगाडि पनि जानु पर्यो, त्यहाँदेखि अलिक अझै अगाडि जानु पर्यो, किनकि आवरको काँटा पनि त हिँड्दैछ। गट इट। तर हामी के गर्छौँ, हामी रिलेटिभिटीको कन्सेप्ट चलाउँछौँ यसमा पनि। ओके, सो एट 6 o'clock के भइरहेको छ, द एङ्गल बिट्विन आवर ह्यान्ड एन्ड द मिनट ह्यान्ड इज 180 डिग्री। ओके, नाउ वी विल अस्युम आवर ह्यान्ड टु बी स्टेसनरी। आवर ह्यान्ड स्टेसनरी, सो मिनट ह्यान्ड कति हिँड्नु पर्यो, मिनट ह्यान्डले आवर ह्यान्डलाई भेटाउनु पर्यो 180 डिग्री घुमेर, प्लस अझै 3 मिनट हिँड्नु पर्यो। अझै 3 मिनट हिँड्यो भने चाहिँ द मिनट ह्यान्ड अफ अ क्लक विल बी अहेड अफ आवर ह्यान्ड बाई 3 मिनट्स। सो पहिला आवर ह्यान्डलाई भेटाओस् 180 डिग्री हिँडेर, त्यहाँदेखि 3 मिनट अझै हिँडोस्। ओके, हामीले आवर ह्यान्डलाई स्टेसनरी बनाइदिएको छ रिलेटिभिटी चलाएर। सो 3 मिनट भनेको कति हो, कति डिग्री हो, अघि हामीले चाल पायौँ 1 मिनट इज 6 डिग्री। यो चाहिँ मैले अघि नै भनेको, तपाईँहरूले बिर्सिनु भयो कि भएन। यो एक काँटा एक हिँड्दाखेरि 6 डिग्री हुन्छ, किनभने 360/60 यो मैले अघि भनिहालेँ। ओके, सो 1 मिनट हिँड्दा 6 डिग्री हुन्छ। सो 3 मिनट हिँड्दाखेरि 3 × 6 विच इज इक्वल्स टु 180 + 6 × 3 इज 18। 180 + 18 इज 198। ओके, सो यो काँटा चाहिँ 198 मिनटको काँटा चाहिँ 198 डिग्री हिँडिसक्दा चाहिँ आवरको काँटा भन्दा के भन्छ 3 मिनट्स आगे हुन्छ, 6 बजी बाद, बिट्विन 6 PM एन्ड 7 PM, यो स्पेसिफिक केसमा मात्रै नि। ओके, नाउ हामीले के गरेको छ, आवरको काँटालाई स्टेसनरी बनाइदिएको छ। सो हाउ मच टाइम डु वी टेक,
कति मिनट 6 त अघि बजिसकेको थियो 6 बजेर कति मिनट भन्दाखेरि उयो टाइम इक्वल्स टु डिस्टेन्स बाई स्पिड ओके यहाँ अघि मैले के लेखेँ टाइम टेकन डिस्टेन्स बाई स्पिड ओके सो डिस्टेन्स इज 198 डिग्री हिँड्नु पर्यो एन्ड स्पिड अघि हामीले भनिहाल्यो फेरि फेरि भन्दा पनि भयो द रिलेटिभ स्पिड किनकि हामीले आवर ह्यान्डलाई हामीले स्टेसनरी बनायो सो मिनट ह्यान्ड खासमा चाहिँ 6 डिग्री पर मिनटमा हिँड्छ तर आवर ह्यान्डको रेस्पेक्टमा चाहिँ 5.5 डिग्री पर मिनटमा हिँड्छ सो नाउ 198 इन्टु 10 यो 0.5 को जिरोलाई माथि लगिदिएको क्यालकुलेसन सिम्पल गर्नु 5 इन्टु 11 सो 5 इन्टु 2 इज 10 11 इन्टु 1 इज 11 8 लेफ्ट 11 इन्टु 8 is 88 okay divisible रहेछ so 18 into 2 36 minutes मा so 6 बजेर 36 minutes मा so C is the correct answer कस्तो सिम्पल प्रकारले यो क्वेसन सल्भ भयो अन्त यो जुन चाहिँ कन्सेप्ट छ नि तपाई कुनै पनि यो काँटाको यो घडीको काँटा यताउता हिँड्दैछ यति एंगल थियो उस्तो एंगल थियो कति मिनेट बाद कति एंगल हुन्छ नि you give me any question can be solved using this simple technique any question मैले त अब कति क्वेसन सल्भ गरेको यस्तो खालके but it has to be this only okay एंगल यति even if घडीमा खासमा 16 वटा काँटा छ नभए 18 वटा छ कुनै के छ त्यस्तो छ भने पनि using this concept it can be easily solved okay so this is the main concept on the 36 minutes हाम्रो सजिलो आइहाल्यो it's just that I'm explaining this whole thing is taking so much time नभए त after if you know the concept and if you solve छिटो त एकैछिनमा सल्भ भइहाल्छ okay so that was it this is a very very important and interesting concept यो कन्सेप्ट तपाईले चलाउनु भयो भने यो क्लकको क्वेशन आरामले सल्भ हुन्छ अन्त जुन चाहिँ मैले रिलेटिभिटीको कन्सेप्ट तपाईलाई भनेको छु whenever there are two like different objects moving if you use the concept of relativity and if you understand the concept properly then the questions can be easily solved even for a circular path your relativity concept holds true okay so this is it thank you very much